दर्शकवृन्द नमस्कार। यहाँहरुको सुख शान्ति समृद्धि अनि उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक सुस्वागतम गर्न चाहन्छु सत्यमार्ग युट्युब च्यानलमा। हजुर, हामीले सोचेका सम्पूर्ण कामनाहरू पूरा हुँदै जाउन्। माता स्वस्थानीले सबैको मनोकामनाहरू पूर्ण गरिदिनुहोस्, यही कामना गर्न चाहन्छु। आजबाट सुरु भएको दिव्य श्री स्वस्थानी व्रत कथालाई लिएर म पनि उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तुता कृष्ण कोइराला। अब आजबाट नित्य निरन्तर हामी 1 महिनासम्म श्री स्वस्थानी व्रत कथा श्रवण गर्नेछौँ। जुन जस्तो अवस्थामा भए पनि, जस्तो समय परिस्थिति भए पनि सुन्नको लागि कतै दोष लाग्दैन। हामी घरमा काम गर्दैछौँ या घरमा या बाहिर यात्रा गर्दैछौँ, जस्तो अवस्थामा भए पनि यो मनले भगवती माताको कथालाई श्रवण गरियो भने मनमा रहेका नराम्रा विचारहरू सबै हटेर जान्छन्। त्यसैले गर्दा यो आत्मा, यो मन, यी सम्पूर्ण इन्द्रियहरू भगवती माताको शरणमा अर्पण गरौँ। अब 1 महिनासम्म आँखाले सधैँभरि माताको दिव्य ज्योतिको दर्शन प्राप्त गरोस्। यी कानले सधैँभरि भगवती माताको चर्चा परिचर्चाहरूलाई श्रवण गर्न पाइरहन्। यी हातले दिन दुखी गरिबहरू अनि उनी भगवती माताको मन्दिरको सेवा गर्न पाओस्। यो शिर सधैँभरि स्वस्थानी माताको श्री चरणमा झुकोस्। यही कामना गर्दै आउनु सुरु गरौँ। अब आजबाट प्रत्येक दिन 1 महिनासम्म दिव्य श्री स्वस्थानी व्रत कथा, माघ महात्म्यको कथा हामीले श्रवण गर्दै थियौँ। अब स्वस्थानीको दिव्य कथालाई पनि श्रवण गर्नेछौँ। कथा सुरु गर्नुभन्दा अगाडि हातमा पुष्प लिएर नमस्कार गर्नुपर्छ भनिएको छ। पुष्प छैन भने यो मनैबाट मनरूपी पुष्प भगवती माताको चरणमा अर्पण गर्दै मनैले सम्झिनुहोस्। म दिव्य श्लोकहरू गायन गर्छु अनि त्यसपछि हजुरलाई दिव्य कथामा प्रवेश गराउँछु। है त, आउनु सुरु गरौँ मङ्गलाचरणबाट। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तनुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री गणेशाय नमः। प्रथमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन। अघि यो संसारको सृष्टि गर्दा भएको पहिलो शान्त्यतीत पद हो, अर्थात् शान्तिले पनि नभेट्टाउने ठाउँ छ। त्यहीबाट शक्ति उत्पन्न भयो अनि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि अव्यक्त यानी कि प्रकृतिको उत्पत्ति भयो। पहिले त्यस अव्यक्तको अधिष्ठाता अथवा मालिक भनौँ यो आत्मा हो। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्ति पद छ, त्योभन्दा पनि पर विद्या पद छ। त्यहाँदेखि पर प्रतिष्ठा पद छ भने प्रतिष्ठा पद भन्दा पनि पर अझै निवृत्ति नाम गरेको पद छ। यो ईश्वरको सृष्टिको जुन वर्णन गरियो मैले तिमीलाई संक्षेपमा सुनाएँ। जुन रीतिले यसको सृष्टि हुन्छ उसको उल्टो रीतिले संहार पनि हुन्छ। यी 5 पदको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन, आदिलाई लिएर गरिएको हो। हे अगस्त्य मुनि, महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, तर जुन अव्यक्तले गर्दा जगतमा 5 कला व्याप्त छन् उसको अधिष्ठात्री आत्मा छ। त्यसमा अव्यक्त अर्थात् प्रकृति र जीव सबैका शरीरमा रहने आत्माको कर्तृत्व छैन। यी दुईले तिनलाई बताउँदैनन् कहिले पनि। प्रकृति अचेतन हुनाले र जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतन ज्ञानी ईश्वर चाहिन्छ यो आत्माभित्र। बुद्धिमानहरू कारण नभइकन कार्य हुँदैन भनेर भन्छन्। हे अगस्त्य मुनि, त्यसै कारणले कार्य भएपछि कारण पनि हुन्छ
जस्तो कि कपडा भएपछि त्यसको कारण धागो हुन्छ, त्यसैले यो जगतको पनि कारण चाहिन्छ। तिनै कारण हुन् ईश्वर। ती अनादि अर्थात् कसैबाट नजन्मने पुरुष, सर्वशक्तिमान अर्थात् जे पनि गर्न सक्ने छन्। अल्पज्ञहरू जो मूर्खहरू छन्, जसले परमात्मा ईश्वरप्रति विश्वास गर्दैनन्, तिनीहरूले फेरि यो मात्र मान्दैनन्, उनीहरू झुटो भन्छन्। तर जसको हृदयमा ईश्वर विराजमान छ, जसको हृदयले सधैँभरि ईश्वरलाई सम्झना गरिरहन्छ नि, ती व्यक्तिले अवश्य पनि मान्छन्। सृष्टिको आरम्भदेखि नै लिएर संहारको बखतसम्म ब्रह्माको 100 वर्ष बित्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। ब्रह्माको आयुको आधा भागलाई पूर्वार्ध र अर्को भागलाई परार्ध भनिन्छ। जब दुवै भाग बित्छन् तब ब्रह्माको आयु सकिन्छ। अव्यक्त आत्मा कार्यलाई लिएर आत्मामा माकुराले जालो लगाए जस्तै गरेर मिल्दछ अनि एउटा विकारले युक्त भएको यो जगत आत्मामा एउटा डल्लो भएर बस्छ। यी प्रधान पुरुष पनि आफ्ना धर्म स्वभावले रहन्छन्। सत्व, रज, तम यी 3 गुण स्वरूप परिणाममा घटी र बढी नभइकन एउटै समानले रहिरहन्छन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यिनीहरू वायुले नहल्लाएको शान्त निश्चल जल जस्तै भएर बस्छन्। फरक गरी थाहा हुँदैन। जगतको नजानिने बखतमा उनी माहेश्वरी रातमा स्थिति गरेर रात बितेपछि तिनी प्रकृति दुवै पुरुषलाई मायाले ढाकिदिन्छन् अनि परमात्माका साथमा उनलाई प्रवेश गराइदिन्छन् र प्राणीको उत्पत्ति गर्ने उद्देश्य वा इच्छा जागृत भएर आउँछ। उनीको आज्ञाले त्यो अव्यक्तदेखि सबै सृष्टि हुँदै जान्छ। जुन परमात्माका मायाको एउटा खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि, स्थिति र भयानक संहार हुन्छ। तिनी परमात्मालाई त्यो मार्ग जान्नेहरू अध्वपति भन्दछन्। हे महेश्वर, त्यहाँ पछि पहिले ईश्वरका आज्ञाले अधिष्ठित अथवा चल्ने अव्यक्तबाट बुद्धि, अहंकार, 11 इन्द्रिय, 5 तन्मात्रा, 5 महाभूत विशेषसम्म उत्पन्न हुन्छन्। क्रमैले विशेषसम्मका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी 3 देवता उत्पन्न हुन्छन्। संसारमा कतै पनि नरोकिने शक्ति भयो र तिनैबाट अणिमादि सिद्धिहरू भए। उत्पत्ति, पालन र नाश यी 3 कर्म भयो। ब्रह्मा, विष्णु, महेश्वर यी 3 देवता भए। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गर्नुभयो अनि यो उत्पन्न भएर परस्परमा मिलेर शक्ति धारण गरे अनि परस्परको शक्तिलाई यिनीहरूले बढाउँछन्। हे मुनि, कहीं ब्रह्मा, कहीं विष्णु, कहीं रुद्रको स्तुति हुन्छ। त्यसैले उनको सामर्थ्य धेरै र थोरै हुँदैन, बराबर हुन्छ। यो पर, यो बढ्दा, यो कम भनेर अज्ञानीहरू जुन छन् तिनीहरूले मात्रै भेद गर्दछन्। जो व्यक्ति अज्ञानी छ यो आत्मामा ब्रह्मा, विष्णु, महेश्वरमा भेद देख्दछ। ब्रह्मालाई ठुलो, विष्णुलाई सानो, शिवजीलाई सानो देख्दछ, या विष्णुलाई ठुलो, शिवलाई सानो, या शिवलाई ठुलो, विष्णुलाई सानो, ब्रह्मालाई सानो देख्दछ भने त्यस्ता व्यक्ति अज्ञानीहरू हुन्छन् र राक्षस भएर जन्मनुपर्छ। ती सर्वात्मक, सर्वाधार शक्तिलाई उत्पन्न गर्ने हुन्। तिनै जगतको सृष्टि गरेर ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबैभन्दा पर छन् तिनी सम्पूर्णका आधार सर्वात्मा अर्थात् सबैमा रहेका हुन्छन्। यस कारणले महेश्वर प्रकृति पुरुष ब्रह्मा, विष्णु, रुद्र, शिव अर्थात् कल्याण स्वरूप हुन्। यिनैदेखि बुद्धि महतत्वको उत्पन्न भयो। महतत्वका क्षोभले सात्विक, राजसिक र तामसिक 3 प्रकारका अहंकार उत्पन्न भए। तामस अहंकारबाट तन्मात्रा, महाभूतका साना भाग आकाश, वायु, तेज, जल र पृथ्वी जस्ता 5 महाभूतहरू उत्पन्न भए। सात्विक अहंकारबाट 11 इन्द्रिय उत्पन्न भयो। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र एउटा मन गरेर 11 इन्द्रिय वर्णन गरिएको छ यसमा। र त्यसै गरेर तामस अहंकारबाट उत्पन्न भएको शब्द तन्मात्रा हो। त्यसदेखि आकाश, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। यी 5 महाभूतदेखि चराचर अर्थात् चल्ने र नचल्ने 2 किसिमका जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका अण्डको उत्पत्ति गर्दछन्।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यस अण्डामा संज्ञा भएको क्षेत्रज्ञ बुद्धि प्राप्त भयो। यही प्रथम अर्थात् शरीर भनिन्छ। यसलाई शरीरधारी व्यक्तिहरू यसलाई पुरुष या प्राणी भन्दछन्। प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। तिनी सृष्टिकर्ता ब्रह्मबाट धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य र अधर्म, अज्ञान, अवैराग्य, अनैश्वर्य गुण भएको बुद्धि पनि उत्पन्न भयो। जो जसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यस अव्यक्तले तिनी गुणलाई कायममा राखेको हुन्छ। जो गुण र उसको अपेक्षा गर्दछन् उसको स्वभावलाई पनि अपेक्षा गर्दछन्। आत्माका 3 स्वभाव हुन्छन्, सत्व, रज, तम। तिनैबाट सृष्टि, स्थिति र संहार हुन्छ। सृष्टि कर्ममा चतुर्मुख ब्रह्मा, संहारकर्तामा रुद्र अनि पालनकर्तामा त्यो पुरुष हुन्छ जो सहस्र शिर भनिन्छ। त्यस कारणले 3 अवस्थामा स्वयम्भू रहन्छन्। ब्रह्म तत्वमा सत्व अनि रजोगुण, काला तत्वमा रज र तमोगुण, विष्णु तत्वमा केवल सत्व मात्र रहन्छ। यस्तै प्रकारले गुण बुद्धि 3 प्रकारको हुन्छ। ब्रह्म तत्वमा लोकको रचना, काला तत्वमा संहार अनि पुरुष तत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यसरी ती परमात्माका पनि 3 कर्म हुन्छन्। यस्तै 3 प्रकारले भाग लाग्नाले ती परमेश्वर त्रिगुण भनिन्छन्। अनि 4 प्रकारले भाग लाग्यो भने तिनी परमात्मालाई हामीले चतुर्व्यूह भन्दछौँ। आदि हुनाले यो पुरुष भनिन्छ। अजन्म अर्थात् नजन्मने हुनाले यसलाई अज भनिन्छ। सुवर्णको मेरु पर्वत समान त्यस परमात्माको गर्भाशय हो। गर्भको जल, समुद्र, पर्वत, जरायु हुन्। यस अण्डमा यी सबै लोक रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सबै स्थिर छन्। यो अण्डा जलभन्दा 10-12 गुणा विस्तृत ठुलो छ। आकाशले वायु व्याप्त अर्थात् ढाकिएको छ। आकाश पञ्चभूतले बेष्टित छ। भूतादि महतले र महत प्रकृतिले व्याप्त छ। त्यसले यो ब्रह्माण्ड प्रकृतिका 7 आवरणले व्याप्त छन् र त्यसैले प्रकृति समेत 8 सापेक्ष छन्। परस्पर उत्पन्न भइकन परस्पर जगतलाई धारण गर्दछन्। आधारमा आधारीहरू, विकारमा विकारीहरू कछुवाका शरीर चाहिँ फैलिने, खुम्चिने गर्दछन्। यहाँ व्यक्त सबै जगत त्यसरी नै उत्पन्न भएको छ। प्रलय कालमा गुणको उल्टो क्रम हुन्छ अनि गुणको साम्य अवस्थालाई, लय र विषम अवस्थालाई सृष्टि भनिन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यहाँ ब्रह्मबाट ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यो ब्रह्म क्षेत्र भनिन्छ। यस्तै करोडौं अण्डले व्याप्त हुनाले प्रधान, तल, बीचमा, माथि यी 3 ठाउँमा छ। ती 3 ठाउँमा ब्रह्मा, विष्णु र रुद्र छन्। प्रधानबाट व्यक्त रचना हुन्छ र शिवको आज्ञा पाएर जगतको रचना गर्छन्। त्यही अव्यक्तबाट व्यक्त नामको अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए अनि यो सम्पूर्ण जगत सृष्टि गर्ने जीवको आवरण अर्थात् आत्माको वास्तविक रूपलाई ढाकिदिने, शक्ति र विशेष आत्माको वास्तविक रूपलाई अर्कै रूप गराउने शक्तिको यसरी वर्णन गरियो। अन्त्यकालमा अन्त्यतीत प्रलय हुन्छ। यो सबै चेष्टा अप्रमेय अर्थात् जान्न नसकिने हुन्छ। यसलाई कसैले जानेर पनि जान्न सक्दैन, किनकि यो परमेश्वरको लीला मात्रै हो। अब महतत्व अर्थात् बुद्धि प्रकृतिदेखि उत्पन्न भएको छ। आदि, मध्य, अन्त्य, बलवान, शुक्ल, रक्त, कृष्ण वर्ण त्यो प्रकृति पुरुषले युक्त छ। रजको वृद्धिबाट लोकका सन्ततिको वृद्धि हुन्छ। सृष्टिले आदिकालमा 8 विकार उत्पन्न गरेर अन्त्यकालमा गुप्त पार्दछन्। प्रकृतिले बनाएका कारणको जहाँसम्म स्थिति छ त्यहाँसम्म प्रवृत्ति पनि छ। यो सबै शिव, प्रकृति, काल, ऐश्वर्य हो जुन महेश्वरको केवल संकल्प मात्रले उत्पन्न हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी गएका आयुको जो काल वर्णन गरियो त्यो अपरार्ध भनिन्छ। फेरि उति नै ब्रह्माको अर्को समय हुन्छ। त्यसको अन्तमा संहार हुन्छ। उनी आदि जन्म ब्रह्माको प्रत्येक दिनमा 14 मनु फेरिन्छन्। आदि अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्नाले के प्रयोजन छ र? त्यसैले पृथक पृथक गरेर भन्दिन म। जो अनेक समयको
करोडौं कल्प छन्, तीमध्ये श्रेष्ठ एउटा पद्मकल्प छ, अर्थात् कमलबाट उत्पन्न भएको कल्प भएको कारणले त्यसलाई पद्मकल्प भनिन्छ। अब तिनै पद्मकल्पको वर्णन गर्दछु। श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रत कथायं प्रथमोऽध्यायः। श्रोता, हामीले सृष्टिको वर्णनलाई संक्षिप्त रूपमा श्रवण गर्यौं। अब पद्मकल्पको जुन वर्णन छ त्यो हामी दोस्रो अध्यायमा श्रवण गर्नेछौँ। अब कथा सुनिसकेपछि भनिन्छ नि फेरि प्रार्थना गर्नुपर्छ अरे। आउनुहोस्। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसीन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्तानी परमेश्वर्यै नमो नमः। श्रोता, दिव्य भगवती माता श्री स्वस्तानीको पहिलो अध्यायको कथालाई हामीले श्रवण गर्यौं र यसरी नै प्रत्येक दिन प्रत्येक अध्यायको कथा गर्दै 1 महिनासम्म हामी दिव्य भगवती माता श्री स्वस्तानीको व्रत कथालाई श्रवण गर्नेछौँ र आजलाई यति भन्दै अब भोलि दोस्रो अध्यायमा हाम्रो पक्कै भेट हुने नै छ। तबसम्मको लागि म बिदा माग्छु। जय श्री राधे, जय श्री कृष्ण। आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग।